कृषि तथा वन विज्ञान विश्वविद्यालय एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी रामपुर चितवनले बिएससी एजी र बिएससी फरेस्ट्री स्नातक तहमा प्रवेश परीक्षा अर्थात् इन्ट्रान्स इक्जामको भर्ना खुलिसकेको छ। तपाईँ यहाँनिर नोटिस पनि देख्न सक्नुहुनेछ बिएससी एजीको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना र त्योभन्दा तल बिएससी फरेस्ट्री तहको प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। सबैभन्दा पहिला हामी बिएससी एजीको छोटो नोटिस हेरौँ र त्यसपछि तपाईँले चाहिँ म अनलाइन फर्म भर्ने यो दुइटैको अनलाइन फर्म कसरी भर्ने भनेर आजको यो भिडियोमा र सूचनाहरू क्रमशः देखाउनेछु। बिएससी एजी इन्ट्रान्सको चाहिँ तपाईँ यहाँनिर सूचना देख्न सक्नुहुनेछ 27 गते नोटिस खुलेको। त्यसपछि गएर तपाईँ चाहिँ यहाँनिर यो नोटिसहरूलाई पैसा 4,000 लाग्नेछ र यी सेवा खल्तीबाट पेमेन्ट गर्न सकिनेछ भनेको छ। आवेदन फारम भर्न मिल्ने भनेको 12-20 गतेसम्म रहनेछ होइन। त्यसपछि गएर तपाईँले चाहिँ परिषद र वितरण भाद्रको 27 गते हुनेछ भने 12-28 गते इन्ट्रान्स इक्जाम रहनेछ। अनि क्वेसनहरू चाहिँ कतिवटा आउनेछन् भन्ने कुराहरू यहाँनिर देख्न सक्नुहुनेछ। कम्तीमा पनि 50% अङ्क ल्याउनु भने तपाईँ पास हुनेछ भन्ने कुरा राखेको छ। यो तपाईँले आफै हेर्न सक्नुहुनेछ र कोटाको लिस्टहरू पनि यहाँ दिएको छ। तपाईँले कुन कलेजको लागि कति रामपुरमा कति भन्ने कुरा यता दिएको छ, यसलाई तपाईँ स्वयं आफै हेर्न सक्नुहुनेछ। अन्य सिफारिसका कुराहरू त तपाईँले थाहा छँदैछ, एकपटक सर अध्ययन गर्न सक्नुहुनेछ, यसलाई मैले धेरै कुराकानी गरिनँ होइन। अनि भर्ना हुँदा लाग्ने शुल्कहरू पनि यहाँ दिएको छ, तपाईँले आफै अध्ययन गर्न सक्नुहुनेछ र बाँकी यो सूचना पनि तपाईँले आफै अध्ययन गर्न सक्नुहुनेछ। यसको लागि मैले त्यो धेरै भनिनँ। तपाईँ चाहिँ यो बिएससी एजीको डाइरेक्टली चाहिँ हामी फर्म कसरी भन्ने भन्ने प्रक्रियातिर लाग्नेछौँ। बिएससी एजीको नोटिस हेरिसकेपछि हामी एकपटक सर र फरेस्ट्रीको पनि हेरौँ के रहेछ सर र छोटो सूचना, अनि त्यसपछि हामी फर्म कसरी भर्ने भन्नेतर्फ लाग्नेछौँ। अब यहाँनिर फरेस्ट्रीको चाहिँ इन्ट्रान्स ओपन भइसकेको छ भनेर भनेको चाहिँ एकपटक स्वयं तपाईँले अध्ययन गर्नुहोस्। तर चाहिँ फरेस्ट्रीको इन्ट्रान्सको लागि चाहिँ 3,500 लाग्नेछ है, बिएससी एजीको 4,000 हो पैसा। इस्वार खल्तीबाट पैसा तिर्न सक्नेछ भने चाहिँ यो दुइटैको हामी फर्म भर्ने तरिका सिक्नेछौँ। फर्म भर्ने एउटै ठाउँबाट रहेको छ होइन, सहज तरिका छ, त्यो हिसाबले म तपाईँलाई त्यो दुइटै सिकाउने छु। अनि त्यसपछि गएर चाहिँ अरू भन्ने कुराहरू तपाईँले सर हेर्न सक्नुहुन्छ। अब कतिवटा चाहिँ इन्ट्रान्स हुँदा इक्जाम आउँछ फरेस्ट्रीमा भन्ने कुराहरू यहाँनिर रहेको छ, इङ्ग्लिसबाट कति आउने, केबाट कति आउने भन्ने कुराहरू होइन, यति यो भन्ने कुराहरू होइन, अनि यिनी भन्ने कुराहरू तपाईँले आफै अध्ययन गर्न सक्नुहुनेछ। कोटा कति छ यहाँनिर भनेको छ सर, र एकपटक चाहिँ हेर्नुहोस् यो कोटाहरू चाहिँ बिएससी फरेस्ट्रीमा होइन, केमा कति भन्ने कुराहरू सबै उसले गरेको छ। उसले यसको बारेमा हामीले त्यति धेरै गरिरहन पर्ने होइन, पैसाको कुराहरू यहाँनिर छ। तपाईँले आफै यो कुराहरू हेरेर अध्ययन गर्न सक्नु हुनेछ। यो नोटिसको कुराहरूमा हामीले चाहिँ त्यति धेरै चाहिँ डिस्कस गरेका छैनौँ, किनभने यो नोटिस तपाईँले मैले देखाएँ, तपाईँले आफै सर र अध्ययन गर्न सक्नुहुनेछ। त्यो हिसाबले मैले यसको विस्तृत भनिनँ, किनभने हामी इन्ट्रान्स फर्म भर्ने पहिलो प्रायोरिटी छ, त्यो हिसाबले हामी इन्ट्रान्स फर्म कसरी भर्ने भन्ने कुराहरू चाहिँ तपाईँले सिकाउनेछौँ होइन। अनि आवेदन फारम भर्ने मिति चाहिँ 24 गतेसम्म फर्म भर्न मिल्नेछ तपाईँले चाहिँ बिएससी फरेस्ट्रीको है। अनि त्यसपछि गएर चाहिँ अरू भन्ने कुराहरू तपाईँले यहाँबाट अध्ययन गर्नु होला। यसको बारेमा हामीले इन्ट्रान्स कहिले हुने के हुने भन्ने कुरा सबै यो नोटिसमा लेखेको छ, यो नोटिस अनुसार तपाईँले मैले देखाएँ, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ फर्म भर्ने तर्फ लागौँ। तपाईँले बिएससी एजी र बिएससी फरेस्ट्री दुइटैको फर्म भर्नुको लागि सबैभन्दा पहिला तपाईँको मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा ट्याप गर्नुहोला। के भनेर सर्च गर्नुपर्ने हुन्छ भन्दाखेरि sis.afu यति भनेर तपाईँले सर्च गर्दा पनि हुन्छ, sis.afu यति भनेर तपाईँले सर्च गर्ने बित्तिकै तपाईँको टपमा चाहिँ यहाँनिर के देखिनेछ भन्दाखेरि एउटा वेबसाइट देखिनेछ फर्म भर्ने है, रामपुर एएफयुको एग्रिकल्चर र फरेस्ट्री दुइटैको फर्म भन्ने वेबसाइट देखिनेछ, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ है। यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर पनि देख्न सक्नुहुन्छ न्यू टु एएफयु क्रिएट एन एकाउन्ट टु एप्लाई फर इन्ट्रान्स एक्जामिनेसन भनेको छ, यो रातो कलर, यसमा एकपटक क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर 3 कुरा राख्नुपर्ने हुन्छ। पहिलो चाहिँ तपाईँको इमेल एड्रेस, दोस्रो भनेको तपाईँको मोबाइल नम्बर, तेस्रो भनेको तपाईँको पासवर्ड राख्नुपर्ने हुन्छ। म सेट गर्छु, तपाईँ पनि सेट गर्नुहोस्। टपमा तपाईँले आफ्नो इमेल एड्रेस, अनि दोस्रोमा मोबाइल नम्बर, र तेस्रोमा कुनै पनि किसिमको एउटा जस्तै तपाईँले फेसबुकको पासवर्ड, अन्य कुनैको पासवर्ड, अन्य परदेश लोकसेवाको पासवर्ड के हुन्छ त्यस्तो टाइपको कुनै पनि पासवर्ड यहाँनिर राख्नुभयो भने अब तल चाहिँ तपाईँले क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो किसिमको चाहिँ उसले भन्नेछ भने के भन्नेछ त तपाईँ देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ ओटिपी कोड इमेलमा पठाएको छ भन्ने चाहिँ इमेलमा पनि यसरी आउनेछ ट्याक्कै एएफ इमेल, यो कोड ल्याएर यता राख्नुपर्ने हुन्छ। मैले यहाँनिर राख्छु होइन, तपाईँ पनि यहाँनिर राख्नुहोस्।
तपाईँको इमेलमा आएको कोड यहाँनिर राखेर भेरिफाई ओटिपीमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँको चाहिँ ओटिपी भेरिफाई भइसकेपछि तपाईँको चाहिँ प्रोफाइल यसरी खुल्ने हुन्छ। अब तपाईँले यहाँनिर प्रोफाइल पुरा भर्नुपर्ने हुन्छ है। प्रोफाइल भर्नको लागि यहाँनिर अपडेट प्रोफाइल भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। सुरुमा चाहिँ है अपडेट प्रोफाइलमा क्लिक गर्नुहोस्। अपडेट प्रोफाइलमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। म पनि भर्छु, तपाईँ पनि भर्नुहोस् कर्मश है। यहाँनिर फर्स्ट नेम लेख्नुहोस्, तपाईँ पनि आफ्नो नेम लेख्नुहोस्, म पनि यहाँनिर लेख्छु। मिडल नेम छ भने मिडल नेम लेख्नुहोस्, छैन भने लेख्न आवश्यक भएन, लास्ट नेम लेख्नुहोस् डाइरेक्टली। मैले लास्ट नेम लेख्छु, तपाईँ पनि आफ्नो लास्ट नेम छ भने त्यो लेख्नुहोस् कर्मचारी। त्यसपछि गएर अलिकति तल देख्न सक्नुहुन्छ, यहाँनिर जेन्डर क्लिक गर्नुहोस्, जेन्डर कुन हो त्यो छनौट गर्नुहोस्, अनि प्रीतिमा नाम लेख्नुहोस् भनेर भनेको छ। तपाईँले चाहिँ प्रीतिमा यहाँनिर लेख्नुपर्ने हुन्छ। यो प्रीतिमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो पनि हुनसक्छ, यसलाई अलिकति ख्याल गर्नुहोला। तपाईँलाई यहाँनिर प्रीतिमा नाम लेख्न आएन भने म तपाईँले सजिलो तरिका सिकाइदिनेछु। यदि तपाईँलाई प्रीतिमा नाम लेख्न नआएको खण्डमा आफ्नो मोबाइलमा भएको गुगलमा गएर तपाईँले युनिकोड टु प्रीति भन्ने मैले यहाँनिर जुन सर्च गरेको छु तपाईँले यो सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर टपको जुन वेबसाइट छ यो वेबसाइटमा एकपल्ट क्लिक गर्नुहोला। अनि त्यसपछि गएर के हुनेछ भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर तपाईँले युनिकोडमा टाइप गर्नुभयो भने प्रीतिमा बन्नेछ अटोमेटिक। जस्तै यहाँनिर हेर्नुहोस् मैले मेरो नाम राखेको छु होइन, अनि त्यसपछि तपाईँले यहाँनिर के गर्नु होला भन्दाखेरि यति टाइप गरिसकेपछि यहाँनिर कन्भर्ट टु प्रीतिमा क्लिक गरिदिनुहोस्। अब यो प्रीतिमा क्लिक कन्भर्ट हुनेछ, अनि यो हामीले कपी गरेर उता लगेर पेस्ट गऱ्यौँ भने नाम सहज तरिकाले राख्न सकिनेछ प्रीतिमा, होइन भने कहिलेकाहीँ अप्ठ्यारो पनि कन्डिसन आउनेछ। अब यसलाई कपी गर्नुहोस्। अब मैले यसरी यसलाई सिलेक्ट गरेर कपी गर्छु। अब तपाईँ उता गएर चाहिँ हाम्रो कुन ठाउँमा फर्म भर्नु थियो यहाँनिर यसैमा चाहिँ तपाईँले पेस्ट गर्नुभयो भने यसलाई हेर्नुहोस् प्रीतिमा नाम आइहाल्यो। यसरी तपाईँले नाम राख्न सक्नुहुनेछ यदि यहाँनिर प्रीतिमा टाइप गर्न अप्ठ्यारो भयो भने, अन्य कुराहरूमा त सजिलो छ। अनि त्यसपछि गएर अब तपाईँले यहाँनिर डेट अफ बर्थ राख्नुहोस्। तपाईँको यहाँनिर डेट अफ बर्थ छ होइन, डेट अफ बर्थ एडीमा राख्नुपर्ने हुन्छ, अनि उसले बिएसमा अटोमेटिक कन्भर्ट गर्नेछ। यहाँनिर क्लिक गरेर डेट अफ बर्थ राख्नुहोस्, अनि फादर नेम यहाँनिर लेख्नुहोस्, मदर नेम यहाँनिर लेख्नुहोस् होइन। त्यसपछि एड्रेस कुन हो, कुन प्रोभिन्स छनौट गर्नुहोस्, डिस्ट्रिक्ट कुन हो त्यो पनि छनौट गर्नुहोस्, कुन तपाईँको चाहिँ म्युनिसिपालिटी हो त्यो पनि छनौट गर्नुहोस्, अनि पर्मानेन्ट एड्रेस कहाँ हो त्यो पनि लेख्नुहोस्। टेम्पोरेरी एड्रेस अब होइन, यदि लेख्दा पनि भयो यो नलेख्दा पनि भयो। अनि गार्जेन नेम लेख्नुपर्ने हुन्छ, एउटा चाहिँ तपाईँको दाई भाइ होइन आमा बुवाको नाम हेरेर गार्जेनको नाम लेख्दा हुन्छ, नाम लेख्नुहोस्। रिलेसनसिप के हो, मैले यहाँनिर दाई लेखेँ कुन हो एड्रेस पनि राख्नुहोस्, अनि दाई त्यो दाईको चाहिँ अर्थात् त्यो गार्जेनको मोबाइल नम्बर पनि राख्नुहोस्। अनि त्यसपछि गएर अब डकुमेन्ट राख्नुपर्ने हुन्छ, भेरिफिकेसन डकुमेन्टहरू, फोटो राख्नुपर्छ, सिटिजनसिप र सिटिजनसिपको ब्याक साइडको फोटा राख्नुपर्ने हुन्छ। अब म फोटासँग गर्छु, यहाँनिर चुज फाइलमा क्लिक गर्नुहोस्, अनि फोटोमा गएर तपाईँले चाहिँ यहाँनिर अब फोटासँग गर्नुपर्ने हुन्छ। मैले यहाँनिर यो चाहिँ फोटा छनौट गरेँ, यसरी डन गरेँ, अब फोटा यहाँनिर आइसकेको छ। त्यसपछि गएर सिटिजनसिप फ्रन्ट साइडको सिटिजनसिप यहाँनिर सेम तरिकाले फोटोमा जान्छु, अनि यहाँनिर चाहिँ मेरो फ्रन्ट साइडको सिटिजनसिप यहाँनिर छ, सिटिजनसिप फ्रन्ट साइडको यसरी अपलोड गर्छु। अब ब्याक साइडको सिटिजनसिप पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ, यहाँनिर क्लिक गरेर चुज फाइलमा क्लिक गरेर चुज फोटोमा गयो भने मेरो ग्यालरी ओपन हुनेछ। ब्याक साइडको सिटिजनसिप डन गरे भने यो पनि अपलोड हुनेछ। अब यति गरिसकेपछि हाम्रो पर्सनल डिटेल्स चाहिँ सम्पूर्ण भरेर सकिनेछ। एकचोटि सर हेर्नुहोस्, यो तरिकामा तपाईँले चाहिँ अपलोड गर्न अर्थात् सम्पूर्ण विवरण राख्न सक्नुहुनेछ। यदि तपाईँको सामु चाहिँ म के पनि यहाँनिर भन्छु भने तपाईँले चाहिँ सम्पूर्ण डकुमेन्टहरू 1 MB सानो साइजमा हुनुपर्नेछ। साइज यदि ठुलो छ भने यहाँनिर अप्सन दिएको छ उसले, यहीँबाट चाहिँ कम्प्रेस गर्न सकिनेछ अर्थात् साइज घटाउन सकिनेछ। यदि तपाईँको पिडिएफ फाइलहरू हो भने यहाँनिर क्लिक गरेर अपलोड गरेर साइज घटाउन सक्नुहुनेछ। फोटो हो भने हाम्रो फोटोको साइज कम थियो, अटोमेटिक एक्सेप्ट भयो। यदि 1 MB धेरै फोटोको साइज छ भने यहाँनिर क्लिक यर भन्ने अप्सन छ, यहाँनिर क्लिक गरेर अपलोड गरेर साइज घटाउन सक्नुहुनेछ। हामीले घटाउनु परेन, त्यही हिसाबले यसलाई देखाएनौँ। अब हामी अगाडि बढ्छौँ, यहाँनिर सेभ डिटेल्समा क्लिक गर्नुहोस्। यति भरिसकेपछि अब यति गरिसकेपछि तपाईँको प्रोफाइल यहाँनिर अपडेट भइसकेको हुनेछ। तपाईँले सरर आफ्नो प्रोफाइल चेक पनि गर्न सक्नुहुनेछ। प्रोफाइल अपडेट भइसकेपछि यहाँनिर 3 डटमा पुनः क्लिक गरिसकेपछि यहाँनिर माई एकाडेमिक भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँ आएर आफ्नो चाहिँ SLC र चाहिँ +2 अर्थात् डिप्लोमा पढ्नुभएको भने त्यो दुइटैको डकुमेन्ट राख्नुपर्ने हुन्छ। राख्नको लागि मैले अलरेडी राखिसकेको छु, तपाईँले प्रक्रिया मात्र सिकाइरहेको छु। तपाईँले यही प्रक्रिया गर्नुहोला। यहाँनिर सुरुमा डिग्री आउँछ, तपाईँले एससी छनौट गर्नुहोला। कम्प्लिसन इयर तपाईँ कहिले पास हुनुभएको SLC अथवा SCU त्यो राख्नुहोला। अनि एक्जामिनेसन बोर्डमा तपाईँले NEB राख्दा हुन्छ। अनि तपाईँले इच पर्सेन्टेज हो अर्थात् GPA हो, यदि पर्सेन्टेज हो भने यहाँनिर क्लिक गरेर यहाँनिर पर्सेन्टेज राख्नुहोला। हाम्रो GPA भएका कारणले मैले यहाँनिर GPA राखेँ, तपाईँको GPA कति राख्नुहोला। अनि यहाँनिर सिम्बल नम्बर भनेको छ, तपाईँको SCU को सिम्बल नम्बर राख्नुपर्ने हुन्छ।
अनि तपाईँ कुन कलेजबाट अर्थात् कुन स्कुलबाट एससी पास हुनुभएको त्यो कुरा राख्नु होला यहाँनिर स्कुलको नाम अनि स्कुलको ठेगाना राख्नु होला। त्यति गरिसकेपछि यहाँनिर प्रोभिन्स कुन हो भन्छ त्यो प्रोभिन्स यहाँनिर आफ्नो प्रोभिन्स राख्नु होला र कन्ट्री भनेको त नेपाल नै भइहाल्यो। अब यति गरिसकेपछि यहाँनिर ट्रान्सक्रिप्ट र क्यारेक्टर यहाँनिर र एडिसनल डकुमेन्ट यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँले के गर्नु होला भनेर यहाँनिर चुज फाइलमा क्लिक गर्नु होला अनि त्यसपछि गएर यहाँनिर हामी फाइलमा जान्छौँ र तपाईँले यहाँनिर तयारी गरेको चाहिँ तपाईँको ट्रान्सक्रिप्ट एसिईको ट्रान्सक्रिप्ट राख्नु होला। जस्तै हामीले यहाँनिर हाम्रो एसीको जुन ट्रान्सक्रिप्ट छ यहाँनिर हामीले ट्रान्सक्रिप्ट राख्छौँ तपाईँको सामु चाहिँ कुन छ त हाम्रो एसएलसी ट्रान्सक्रिप्ट यहाँनिर चाहिँ यसलाई यसरी क्लिक गऱ्यो भने यहाँनिर चाहिँ एसएलसीको ट्रान्सक्रिप्ट आयो होइन। त्यसपछि गएर सेम तरिका यहाँनिर क्यारेक्टर भन्ने अप्सन छ यो क्यारेक्टरमा क्लिक गर्नु होला। चुज फाइलमा गएर हामीले एसएलसीको क्यारेक्टर राख्नु होला। एसएलसी क्यारेक्टर यहाँनिर छ फाइल साइज बनाएर एकदम मेन्टेन गरेर राख्नु होला। यदि तपाईँलाई यो पिडिएफ बनाउन आउँदैन फाइल साइज घटाउन आउँदैन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा भिडियो राखेको छु त्यो भिडियो हेर्न सक्नुहुनेछ। पिडिएफ फाइल साइजमा अपलोड गर्नुपर्ने हुन्छ यिनी डकुमेन्टहरू चाहिँ योभन्दा पहिलाको चाहिँ नागरिकता र फोटो भने चाहिँ जेपिजी साइजमा 1 MBभन्दा कम साइजमा अपलोड गर्नुपर्ने हुन्छ होइन भने उसले एक्सेप गर्न मान्दैन यदि फाइल साइज ठुलो छ भने। अब यति गरिसकेपछि यहाँनिर एडिसनल डकुमेन्ट भन्छ। एडिसनल डकुमेन्ट त हाम्रो एसीमा त हुँदैन प्लस टू म्याथ 11 म्याथको विषय राख्नुहोस् भन्छ तर हामीलाई यो आवश्यक छैन। तैपनि तपाईँले चुज फाइलमा क्लिक गरेर यहाँ पनि ट्रान्सक्रिप्ट राखिदिनु होला। यहाँनिर चुज फाइलमा गरेर हामीले चाहिँ एसएलसीको ट्रान्सक्रिप्ट मैले यहाँनिर राख्छु तपाईँ पनि त्यही राख्नु होला। यति गरिसकेपछि यहाँनिर अपडेट डिटेल्समा क्लिक गरिदिनु होला। अब यति गरिसक्नुभयो भने तपाईँले यहाँनिर एससीको डकुमेन्ट त अपलोड भइसक्नेछ। अब तपाईँले एससी राख्ने बित्तिकै तपाईँले चाहिँ डिप्लोमा नराखेर प्लस टू नराखेर तपाईँले ब्याचलरको फर्म त भर्न मिल्दैन त्यो हिसाबले तपाईँले अब प्लस टू अर्थात् डिप्लोमाको डकुमेन्ट राख्नुपर्ने हुन्छ। त्यो राख्नुको लागि तपाईँले सबैभन्दा पहिले यहाँनिरको यो 3 डटमा गएर तपाईँले माई एकाडेमिकमै क्लिक गरेर तल सार्नु होला। यति गरिसकेपछि मैले यहाँनिर क्लिक गरेँ अब तल सारेँ। अब यति गरिसकेपछि यस्तो किसिमको यहाँनिर इन्टरफेस यो ओपन भयो अनि सुरुमा यहाँनिर डिग्री भन्ने अप्सन चाहिँ यहाँनिर तपाईँले छनौट गर्नु होला। मैले यहाँनिर प्लस टू छनौट गरेँ तपाईँ पनि त्यही छनौट गर्नु होला। अनि तपाईँ कहिले पास हुनुभएको डिप्लोमा अर्थात् प्लस टू त्यो राख्नु होला। अनि इक्जामिनेसन बोर्ड तपाईँ प्लस टू गर्नुभएको भने तपाईँले कुनबाट प्लस टू गर्नुभएको हामी डिप्लोमा भएकाले मैले सिटिभिटीबाट डिप्लोमा लेखेँ अनि पर्सेन्टेज हो भन्छ। इच पर्सेन्टेजमा क्लिक गरिसकेपछि यहाँनिर पर्सेन्टेज कति हो पास भएको तपाईँ डिप्लोमा अर्थात् प्लस टू त्यो पर्सेन्टेज राख्नु होला। सिम्बल नम्बर कति भन्छ अब सिम्बल नम्बर त अब फरक फरक हुन्छ होइन डिप्लोमामा तिनटै हुन्छ त्यो हिसाबले मैले एउटा राखेँ। अब तपाईँले सबै राख्दा पनि हुन्छ कमा दिएर। अनि तपाईँ कुन स्कुलबाट चाहिँ तपाईँले पढ्नु भएको प्लस टू अर्थात् डिप्लोमा त्यो यहाँनिर स्कुलको नाम राख्नु होला अनि स्कुलको एड्रेस राख्नुलाई यहाँनिर अनि यति गरिसकेपछि तल चाहिँ कुन प्रोभिन्स थियो त्यो राख्नु होला। मैले प्रोभिन्स राखेँ अनि कन्ट्री भनेको त नेपाल भइहाल्यो। अब यति गरिसकेपछि सेम तरिकाले तपाईँले यहाँनिर डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। फाइल साइज भनेको 1 MBभन्दा कम हुनु पऱ्यो पिडिएफमा हुनु पऱ्यो है डकुमेन्टहरू त्यो कुराहरू बुझ्नु होला। कसरी बनाउने पिडिएफ र फाइल साइज घटाउन आउँदैन भने त यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले भिडियो राखेको छु त्यो भिडियो हेर्नु होला अनि सहज हुनेछ। अनि त्यसपछि गएर तपाईँले यहाँनिर चुज फाइलमा क्लिक गर्नुभयो भने यहाँनिर चुज फाइलमा गयौँ हामी डकुमेन्टमा गयौँ। अब तपाईँले चाहिँ यहाँनिर डिप्लोमाको ट्रान्सक्रिप्ट यहाँनिर छ मैले यसलाई अपलोड गर्छु। त्यसपछि गएर यहाँनिर क्यारेक्टर भनेको छ तपाईँले चाहिँ प्लस टूको क्यारेक्टर अथवा डिप्लोमाको क्यारेक्टर अपलोड गर्नुपर्ने हुन्छ। चुज फाइलमा गएर चुज फाइलमा जान्छु अनि यहाँनिर क्यारेक्टर टू भनेको चाहिँ हाम्रो डिप्लोमाको यहाँनिर राख्छु। अब तल चाहिँ के भनेको छ भने एडिसनल डकुमेन्ट भनेको छ हामीसँग एडिसनल हामीले विषय लगेको त हुँदैन। यदि कसैले एक्स्ट्रा म्याथ लगेको एक्स्ट्रा विषय लगेको छ भने यहाँनिर म्याथको मार्क्सहरू सहित डकुमेन्ट राख्नुहोस् भन्छ हाम्रो यस्तो हुँदैन। त्यो हिसाबले तपाईँले यहाँनिर चुज फाइलमा क्लिक गरेर चुज फाइल गयौँ भने तपाईँले चाहिँ यहाँनिर के राख्नु होला भने त्यही डिप्लोमाको ट्रान्सक्रिप्ट राखिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर अपडेटमा क्लिक गरिदिनु होला। अब अपडेटमा क्लिक गरिसकेपछि हामीसँग चाहिँ यो दुइटै तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ एसी र एनएबी दुइटैको अपडेट भइसक्यो। अब यति भइसकेपछि यहाँनिरको यो 3 डटमा क्लिक गर्नुहोला अनि माई एप्लिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर तल सार्नु होला। यस्तो यदि यस्तो कन्डिसन तपाईँको सामु देखाएको छ नो एप्लिकेसन भने तपाईँले एकपटक यसलाई लगआउट गरिदिनु होला। लगआउट गरेर फेरि लगइन गर्नुभयो भने तपाईँको सामु देखिनेछ। म पनि एकपटक लगआउट गरेर लगइन गरेर तपाईँले देखाउँछु अनि देखिनेछ। देख्नुभयो मैले लगआउट गरेर लगइन गर्दाखेरि यहाँनिर बल्ल देखियो होइन भने चाहिँ देखाएको हुँदैन। कहिलेकाहीँ यदि तपाईँकोमा नि देखाएन भने एकपटक लगआउट गरेर फेरि पनि तपाईँले आफ्नो इमेल आइडी र पासवर्ड हान्नुभयो भने अब यसरी चाहिँ यहाँ ओपन हुनेछ। अब तपाईँ चाहिँ कसको आवेदन दिन खोज्दै हुनुहुन्छ? तपाईँ ब्याचलर साइन्स हो कि ब्याचलर फरेस्ट्री हो
है त्यसमा एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँ कुनको आवेदन दिनु हो त्यसमा क्लिक गर्नुहोस्। एप्लाई नाउ भन्ने अप्सन छ, जस्तै बिएससी इन एग्रिकल्चरको दिँदैछु म, यसमा एप्लाई नाउमा क्लिक गर्नुहोस्। अब एप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन भयो, यहाँनिर देख्न सक्नुहुन्छ होइन। अनि तपाईँले चाहिँ यहाँनिर फोटो चेन्ज गर्नुहोस् भन्छ, यो फोटोको कुराहरू आवश्यक छैन। तपाईँले इन्ट्रान्स सेन्टरमा ध्यानपूर्वक राख्नु होला, यहाँनिर इन्ट्रान्स सेन्टर भन्ने अप्सन छ। इन्ट्रान्स सेन्टर एउटा काठमाडौँमा दिन मिल्छ तपाईँको इन्ट्रान्स, एउटा चितवनमा दिन मिल्छ। मैले यहाँनिर चितवन राख्छु, तपाईँ कहाँ पाएको पर्छ त्यहाँ राख्नुहोस्, मैले चितवन राखेँ। अनि तपाईँले कोटा भन्ने हुन्छ है, तपाईँ कोटा पनि ध्यानपूर्वक दिनुहोला। मेरो अब कुनै पनि कोटा पर्दैन, मैले छनौट गरिनँ। यदि तपाईँको कोटा पर्छ भने, जस्तै तपाईँले चाहिँ मैले इक्जामको लागि एउटा चाहिँ यहाँनिर जनजातिमा क्लिक गरेँ, त्यसपछि गएर यहाँनिर तपाईँले चुज फाइलमा गएर तपाईँले जनजातिको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ परेन, मैले राखिनँ, तपाईँ राख्न सक्नुहुनेछ। यदि तपाईँ अपाङ्ग हो भने अपाङ्गमा टिक गरेर यहाँनिर डकुमेन्ट राख्ने होइन, तपाईँ चाहिँ जनजाति अपाङ्ग हो भने दुईवटै डकुमेन्ट यहाँनिर अपलोड गरेर राख्नुपर्ने हुन्छ। तर मैले यहाँमा क्लिक गरिनँ, तपाईँ कुनमा गर्ने हो त्यो गर्नुहोला। अब मैले चाहिँ यतिमा मात्रै गरेर चाहिँ अगाडि बढेँ। मैले यति गरिसकेपछि यहाँनिर इस्यु अथवा खल्ती कुनबाट पैसा तिर्ने त्यसमा छनौट गर्नुहोला। मैले एकपल्ट इस्युमा क्लिक गरेँ। अब यति गरिसकेपछि यहाँनिर सब इन्डिया मिसकलमा क्लिक गर्नुहोला। अनि यहाँनिर इस्यु आइडी हान्नुहोस्, यहाँनिर पासवर्ड हान्नुहोस्। मैले हानिनँ किनभने मेरोमा अहिले इस्युमा पैसा नभएको कारणले मैले अहिले पे गरिनँ। तपाईँले प्रक्रिया भनिदिन्छु, इस्यु अब आइडीमा तपाईँको मोबाइल नम्बर हान्नुहोस् र तपाईँलाई तपाईँको पासवर्ड के राख्नु भएको छ, चार अक्षरको पिन हुन्छ त्यो राख्नुहोस्। अनि लगइनमा क्लिक गर्नुहोस्। अनि त्यति गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा उसले कोड पठाउनेछ, त्यो कोड आइसकेपछि यहाँनिर कोड हानिसकेपछि सबमिट गर्नुभयो भने तपाईँको सामु सक्सेस भनेर देखाउनेछ र तपाईँको पैसा पेमेन्ट भइसक्नेछ, 4010 रुपियाँ सकिनेछ। यही तरिकाले चाहिँ तपाईँले अर्काको पनि सेम तरिकाले, मैले यहाँनिर अरू चाहिँ देखाइनँ, ब्याचलर इन फरेस्टीको पनि यसरी एप्लाई गर्न सक्नुहुनेछ। सेम प्रक्रियाले, यस्तै मैले जसरी भने त्यही प्रक्रियाले तपाईँले एप्लाई गरेर अर्थात् तपाईँ फरेस्टीको इन्ट्रान्स दिँदै हुनुहुन्छ अर्थात् तपाईँ चाहिँ एग्रिकल्चरको इन्ट्रान्स दिँदै हुनुहुन्छ, यसरी एप्लाई गर्न सक्नुहुनेछ। यसरी एप्लाई गर्दै जाँदा तपाईँले कुनै पनि बिचमा समस्या आयो भने कमेन्ट गर्नुहोस्, मैले तुरुन्तै रिप्लाई दिनेछु। अर्थात् यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ पनि तपाईँले मलाई एड गरेर तपाईँको समस्या के आयो त्यो समस्या भन्नुभयो भने मैले तपाईँले समस्याको समाधान सहज तरिकाले गरिदिनेछु। आजको यो भिडियो हामीले बिएससी एजी र बिएससी फरेस्टीको इन्ट्रान्स कसरी दिने भन्ने कुराहरू सिक्यौँ, लाग्छ तपाईँले बुझ्नुभयो। बुझ्नु नै भयो भने, बुझ्नु भएन भने पनि समस्या छैन, कमेन्ट गर्नुहोस् अर्थात् मलाई म्यासेज गर्नुहोस्, समस्याको समाधान भइहाल्नेछ। आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट जानकारी र तरिकासहित हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बाई।